घरमै बसेर सजिलैसँग कोभिड नाइन्टिनको परीक्षण गर्न सकिने एकदमै उपयोगी पन्ध्र मिनट कोरोना डिट्याक्ट क्लुलेक्स कोरोना टेस्टिङ किट छ अपार सम्भावना

को सम्बन्धमा नेपाल सरकारको र एमसिसीको अमेरिकन सरकारको सम्झौता भएको छ हो त्यो सम्झौतालाई कार्यान्वयन गर्ने भन्ने कुरा कुराहरू पास गर्ने कुरा कार्यान्वयन गर्ने त्यो सम्झौतालाई कार्यान्वयन गर्नको निम्ति हामीले देखेको बुझेको अनुसार चाहिँ संसदले रेक्टिफिकेसन गर्नुपर्ने हो अनुमोदन हो अहिलेको कन्टेक्ट अहिलेको कन्टेक्स्टमा मेरो विचारमा नेपालको संविधान अनुसार र ओरिजिनल एग्रिमेन्ट अनुसार चाहिँ यो रेक्टिफिकेसनको आवश्यकता थिएन तर जब सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो एमालेको सरकार थियो दुई तिहाईको सरकार हुँदाखेरि त्यस बखत कानुन मन्त्रालयले चाहिँ यो चाहिँ पार्लियामेन्टले चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने कुरा आइसकेपछि अनुमोदनको कुरा हेर्नु अब त्यस बखत नै अनुमोदन गरेको कुरै सिद्धिन्थ्यो दुई तिहाईको कुरा थियो कोही विरोधी त थिएन तर यति राजनीतिकरण भइदियो यो विकासको कुरालाई यति राजनीतिकरण गइदियो शब्द शब्द एग्रिमेन्टको शब्द शब्दको मानेर माने भन्न माने थाल्यो तपाईँ मगा आउनुभयो मैले चिया खानुहोस् भन्नुभयो चिया खाने कि नखाने भन्दा त दुइटा फरक पर्छ नि मान्छेको बुझाइ फरक पर्छ जनताको हेर्नुहोस् कुनै पनि विकासको कार्यक्रमहरू सधैँ जनताको हितमा हुन्छ तर विकासको कार्यक्रम र विकासको योजनाहरूलाई प्रस्तुति गर्दा कन्फ्युजन गर्ने चिज हुँदैन हेर्नु आज एमसिसीसँगै कुरा गर्दाखेरि कोही अरूणका कुरा ल्याउँछन् कोही वरुणका कुराले ल्याउँछन् यो सबै चिज किसिम किसिमका कुराहरू टुक्रो बस्दाजहरू धेरै कुराहरू हुन्छन् होइन त्यस्तै अहिले तपाईँका हाम्रा विभिन्न पार्टीका मित्रहरू चाहिँ यो एग्रिमेन्टको मुख्य उद्देश्य के हो यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ एसिया पेसिफिक भन्ने थिए कि थिएन यो एग्रिमेन्टमा कुरा गरिसकेपछि गत सेप्टेम्बरमा नेपाल सरकारले चिठी लेखिसकेपछि अमेरिकन सरकारले के जवाफ दियो त्यसको गहन छ स्टडी गरेको छ कि छैन यो एग्रिमेन्टभित्रै भेका एमेन्डमेन्ट गर्नु सक्ने प्रावधानहरूको चाहिँ कुराहरू के के छन् यो सब चिज बुझिसकेका छैनन् तर एउटा राजनीतिक दृष्टिकोणले एउटा वे भयो एमसी चाहिँ राष्ट्रघाती हो कि एमसी चाहिँ गर्नुपर्ने हो कि नगर्नु नहुने जनस्तर विभाजित भइसक्यो यसमा मुख्य कुरा के भयो भनेदेखि वर्षौँदेखि हेर्नुहोस् यो भरतमोहनजीको पालादेखि सुरु भएको चिजहरू वर्षौँदेखि कतिवटा मन्त्री कतिवटा प्रधानमन्त्रीहरूले कुरा गरे एमसिसीबाट चाहिँ कुन कुन चिज आयो अहिले रक्षा मन्त्रालयले मात्रै भन्नुहोस् त कुन कुरा चिज कसो कसको पालामा के कसा कसा ला। के भएको छ भन्ने मात्रै व्याख्या गरिदिए पनि पुगेँ नि म कसैको व्यक्ति कसैको कसैलाई लान्छाने पक्षमा जान्न म के चाहन्छु भने अहिलेको परिस्थितिमा यो एग्रिमेन्ट गर्नु मित्रहरू यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ कोलेसन गभर्मेन्टमा भएका पार्टीहरू र यो एग्रिमेन्टलाई पछि चाहिँ पार्लियामेन्टबाट रेक्टिफिकेसन गर्नुपर्छ भन्ने पार्टीहरू सबैजनाले आफ्नो आफ्नो दायित्व लिएर जनतामा चाहिँ सत्य कुरा भन्न सक्नुपर्छ यो छेडबडको छेडबडको फाइदाको निम्ति कुरा गर्नु हुँदैन म एक चिजमा चाहिँ एउटा भेरी इन्ट्रेस्टिङ कुरा के गर्छु भने चाहिँ अघि अरुण थर्डको कुराहरू धेरै निकाल्नुहुन्छ यो सँगै हेर्नुहोस् अरूण थर्डको कुरा चाहिँ के थियो भनेदेखि त्यस बखत अरुण थर्ड नेपालमा इम्प्लिमेन्टेसन हुनु सकेको भयो हेर्नुहोस् त्यहाँ दुइटा थियो बेबी अरुण भनेर र पुराहरू दुई सय मेगावाट र चार सय मेगावाट र दुई सय मेगावाट मेगा अरुण गर्नको निम्ति चाहिँ वर्ल्ड ब्याङ्क जर्मन गभर्मेन्ट सबैले चाहिँ लगानी गर्ने भनेको अगाडि बढ्यो होइन त्यस बखत एउटा इन्भाइरोमेन्टलिस्टहरूको चाहिँ अर्को एउटा लबी आयो हेर्नु अर्को चिज चाहिँ नेपालमा यत्रो ठुलो प्रोजेक्ट चाहिँ कसरी नेपालले ने ने चाहिँ लिन सक्छ भन्ने कुरा आयो होइन त्यसले गर्दाखेरि पोलिटिकल लिडर्सहरूलाई कन्फ्युजन गराइदिनुहोस् कतिसम्म भयो भनेदेखि तपाईँको जब गिरिजाप्रसादजीको पहिलो सरकार बहुदोल व्यवस्था आइसकेपछि पहिला सरकार आइसकेपछि त्यस बखतका कति मन्त्रीहरूले यो चाहिँ यो चाहिँ नो अप्सन ट्र्याप क्रिएटेड बाई पञ्चायत भन्ने शब्द पनि आयो आएर साह्रै कुराहरू आए यसमा छ अरुणको मात्रै कारण अरुण इम्प्लिमेन्टेसन नहुँदाखेरि अहिले कसले लग्यो के लग्यो भन्ने कुरा पनि समयमा चाहिँ अरूण थ्री प्रोजेक्ट नआउँदाखेरि देशले के के चिज कति भोग्यो कतिसँग चाहिँ हामी चाहिँ लोड सेडिङ हुनु पऱ्यो आज त अरुण त अब अब त आउने भएन त्यही बखत चाहिँ हाम्रो अरुण थ्री आएको भए त्यो अनुसार चाहिँ सेड्युलमा आएको भए चाहिँ हामी चाहिँ यो डार्क पिरियडमा जाँदैन थियौँ कि हाम्रो धेरै चिज हुँदैन त्यसैले गर्दाखेरि अहिलेको यो विकासको प्रोजेक्ट्सहरूलाई विकासको प्रोजेक्ट्सहरूलाई राजनीतिकरण बेसी गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ अमरबहादुर थाहा था छ तपाईँहरू किन यो एमसिसीलाई राजनीतिकरण गरिरहनु भएको छ कारण के त्यो एमसिसी भन्ने चाहिँ राजनीतिकरण भएको छ त्यो स्वाभाविक कुरा हो स्ट्यान्ड बनाउनु भयो तपाईँहरूले यो पोलिटिकल छैन हामी जनताको प्रतिनिधि हो जनताबाट जननिर्वाचित हौँ हामी जनताको चाहना के हो हामीले विकास कसको लागि गर्ने जनताको लागि हो कि कुनै राजनीतिक पार्टीका लागि अथवा राजनीति नेताका लागि जनताको भावना सडकमा एमसिसी नो एमसिसी भनेर नारा जुलुस भइरहेको बेला अनि राजनीतिक पार्टी को हुन् कि जो एक्लैले हामी सबै कुरा त एमसिसी चाहिँदैन भनेर आउने जनता कति लाग्छन् ल मलाई बताउनुहोस् त अब एउटा कुरा के जनतालाई सोच्नु एउटा कुरा तपाईँले के महसुस गर्नुहोस् भने ऋषिजी काठमाडौँमै तपाईँले जनता कति आएका छन् तपाईँले काठमाडौँको देख्नु भएको छ हामी त गाउँमा पनि छौँ गाउँका साधारण मान्छेलाई पनि अहिले एमसिसी कस्तो भयो भने यो एमसिसी कुनै हालतले पनि नेपालमा लागु गर्नु हुँदैन भन्ने छ एउटा अर्को दृष्टिकोण के छ भन्दाखेरि यो रणभूमि बनाउने त कहीँ चाहना होइन रणभूमि कसलाई नेपाललाई अमेरिकाको एकछिन सुन्नु जस्तै इन्डो पेसिफिक रणनीतिभित्र जाने यो आउने स्थिति हो भने होइन आउने स्थिति हो भने र जनताको चाहना के बुझाइ के छ भने अहिलेको जाने नहोला त्यो त्यो हुन्छ म भन्दिनँ तर जनताको बुझाइ के छ भन्दा चाइना र जाने अमेरिकाको बिचमा अमेरिका चाइनाका निमित्त जाने यो नेपाललाई रणभूमि बनाउनका लागि यो एमसिसीको जाने सुरुवात अमेरिकाले गरेको छ भन्ने कुराको बुझाइ सामान्य पब्लिकले त्यो बुझेको छ त्यो बुझ्दाखेरि एउटा समस्या के हामी हामी हाम्रा बिचमा जाने के आएको छ भन्दा त्यो बुझाइ बुझिएका कारणले गर्दाखेरि र पब्लिक के भन्छ भन्दा यदि चाइना र अमेरिकाको बिचमा द्वन्द सुरुवात भयो भने त त्यो अमेरिकालाई त अर्को अर्को ठाउँबाट छिर्ने आउँछ छैन यही नेपाल हो हाम्रो देशमा एमसिसी अनुमोदन हुँदैमा अमेरिकन सेना कसरी आउँछ क्या मलाई बताउने होइन अमेरिकाको जाने परराष्ट्र सहायक मन्त्री नै बताएको कुरा त तपाईँले सुन्नु भएको छ नि त त्यो कुरा त पब्लिकले पनि सुन्यो नि यो हाम्रो रणनीति अहिले त्यही हो उन्नाइस सय अरे उन्नाइस सय कति अठार अठार कि कति अठारमा दुई हजार हम, अठारमा अघि जाने उहाँले भने जस्तै पहिलो सम्झौता ठिक छ शुद्धतामा आएको छ दोस्रो सम्झौता जुन किसिमको भएको छ त्यसमा प्रष्ट अमेरिकाले बोलिएको छ त अमेरिकाले यो हो भन्दा भन्दै हामीले होइन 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 भनेर त सुख पाउने अवस्था त छैन नि त अमेरिकाले त्यो होइन त्यसमा तपाईँ एमसिसीको विपक्षमा आजको दिन तत्काल पक्ष र पक्ष भन्दा पनि एमसिसीमा परिमार्जन गर्नुपर्छ र जुन बुँदाले नेपालमाथि समस्या खडा गर्ने अवस्था आउन कुन कुन बुँदाले नेपालमाथि समस्या खडा गरेको छ अब कुन मर्जी कुन कुन बुँदा भन्दाखेरि कुरा सुन्नुहोस् न कुन कुन बुँदा जुन कुरोको नेपालको राष्ट्रलाई नेपाल राष्ट्रका लागि राष्ट्रियताको ला, राष्ट्र लागि जे जे कुराहरू त्यहाँ उल्लेख छन् र जुन किसिमको अघि मैले भने जुन किसिमले इन्डो पेसिफिक रूप रणनीतिक रूपले आउने कुरादेखि लिएर जस्तै कानुनी कुरादेखि लिएर यदि भोलि एमसिसी परियोजना यहाँ चल्यो उसले त अनुदान दिएन हामीलाई सुन्नुहोस् तपाईँको होइन के बुझ्नुहोस् भने जब परराष्ट्र सहायक राज्य सहायक मन्त्रीले जाने बोलिसकेपछि नेपाली जनता जुरमुराएका हुन् प्रष्टाप्रष्टि कुरा छ यो इन्डो पेसिफिक रणनीति नै हो भन्ने कुरा अमेरिकाको आइसकेपछि नेपाली जनता झन् जुर हो अन्यथा पनि नेपाल जान्छ भनेर लेखेको छैन त्यहाँ एमसिसी पारित हुँदैमा एउटा कुरा छैन सम्झौता तपाईँ राम्रोसँग पढ्नुहोस् अब खैर अब यहाँ नेताले कति पढेका छन् थाहा छैन होइन मैले पनि अलिअलि जाने यिनै कुराहरूबाट अध्ययन गर्ने हो मैले पनि त्यो इन्डो त्यो जाने सम्झौता मेरो हात हात छैन मैले तपाईँहरू नेताहरूले तपाईँसँग बोलेको कुराले जाने दिमाग बनाउने हो र कतिपय कुरा यी धारा यति धारा उति भनेर पनि पढेकै छन् र कतिपय कुरा त्यसमा अमेरिका किन मानिरहेको छैन यति कुरामा म संशोधन गर्दिनँ भन्दैछौँ यति कुरा हो नेपाल सबै देशहरूसँग जाने पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्न चाहन्छ तिमीहरूले जन्मियो लिँदैनौ भने यसो हुन्छ भनेर त्यो दासत्व ग्रहण गर्न नेपाल चाहँदैन स्वतन्त्र राष्ट्र हो यो यो स्वतन्त्र राष्ट्र भएको कारणले यति कुरा अहिले तपाईँले कुरा सुन्नुहोस् यति कुरामा हामीलाई के समस्या हो भने हामी गरिब छौँ गरिबका नाउँमा हामीले सबै कुराको ग्रहण गर्नुपर्छ भन्ने मान्यता छैन साथी देश मन्त्रीले फोन गरिसके केपी शर्मा ओलीलाई शेरबहादुर देवलाई प्रचण्डलाई पारित गर न तर भनिसक्यो अठाइस पनि भनिसक्यो न तर पनि भनिसक्यो त्यस कारणले यो धम्कीपूर्ण तरिकाले लिन्न है यहाँ विवाद छ है भनेपछि उसले दिनुपर्ने पैसा ल भयो त्यसो भए तपाईँलाई चाहिँदैन छोडिदिनुहोस् भन्न किन नसक्ने दिपेजी किन भन्न नसक्ने फिर्ता लिएर जान्छौँ कुरा कस्तो भनेदेखि विथ ड्यु रेस्पेक्ट हाम्रो नेताजीले भन्नुभएको कुरामा म के भन्छु भने लिटल नलेज इज डेन्जरस थिङ्ग भन्ने अब चलन थियो है त्यो यो एग्रिमेन्टको कुरालाई अघि जस्तो इन्डो पेसिफिकको कुरा, कुरा मान्छेहरूले एक्सप्रेसन गर्दा कहाँ के भन्यो होला कसो भन्यो होला कसले के भन्यो होला मा जाने कि डकुमेन्टमा के छ भनेर जाने र यो एग्रिमेन्टको सुरुवात गर्दाखेरि यो यो चाहिँ एमसिसीको एउटा नयाँ उत्थानसँग अमेरिकन सरकारले नयाँ सहयोग गर्नको निम्ति नयाँ तरिकाले उठान गरेको पालोदेखि कतिवटा चाहिँ मन्त्री चेन्ज भए कतिवटा प्रधानमन्त्री चेन्ज भए कतिवटा चाहिँ हाम्रो सरहरू चेन्ज भए भनिसकेपछि मैले सुने अनुसार बुझे अनुसार चाहिँ भरत भरतमोहनजी चाहिँ जब अर्थमन्त्री हुन्थ्यो फेरि त्यो बेला पनि यो बारे हेऱ्यो भनिसकेपछि भरत मोहनजीले हेर्दाखेरि त अराष्ट्रियवाला त होइन होला होइन राष्ट्रियताकै कुरा गर्नु मलाई अरूको बारेमा के भन्यो भने, भने पनि नम्बर एक नम्बर दुई यो सब्जेक्टमा हामी जाँदाखेरि सबै डाउटफफुल गऱ्यो एसिया पेसिफिकको कुरा निकालिकन डाउटफुल गऱ्यो डाउटफुल गरिसकेपछि सेप्टेम्बरमा प्रष्टसँग गत वर्षको सेप्टेम्बरमा यो बारेमा जवाफ दिइसकेको छ नेपाल सरकारले सोध्यो उनीहरूले सोध्यो जवाफ दिए अब एसिया पेसिफिकको कुरा अहिले आइरहेछ एसिया पेसिफिकको कुरामा गर्नको निम्ति अहिले जापान अस्ट्रेलिया र तपाईँको के अरे बेलायत ए बेलायत अस्ट्रेलिया र अमेरिकाको एउटा नयाँ रणनीति भइरहेको छ तपाईँको अर्को रणनीति बेलायत अमेरिका जापान र इन्डियाको अर्को भइरहेको छ भनेदेखि हाम्रो स्वाभिमान हाम्रो सार्वभौमिक सत्ता हाम्रो स्वतन्त्रतालाई यो काड खुडाए त एउटा विकासको कार्य लिन म तपाईँलाई भन्छु यो विकासको काम गर्नको निम्ति आउने अनुदानको कु कुरा हो यो र यो विकासको अनुदानको कु कुराको गर्दाखेरि अब हेर्नुहोस् मेरो आफ्नो प्रोफेसनल लाइफमा धेरै अनुदानहरूसम्म चाहिँ हामीले व्यापार पनि गऱ्यौँ लोनमा पनि व्यापार पनि गऱ्यौँ यो किसिम किसिमका हुन्छन् आउँछन् अहिले मैले तपाईँलाई देखि लिएर जापान र लोनहरूको बारेमा कुरा गरेँ भने कस्ता कस्ता कन्डिसनहरू छन् र कस्ता कस्ता भएका छन् कुरा गर्नु गयो भनेदेखि म छ घन्टा बिताइन्छु तर यसको एउटा फरक एड्भान्टेज हेर्नुहोस् इकोनोमिकली एडभान्टेज कुरा के छ भने यो अनुदानमा अमेरिकन प्रडक्टै चाहिन्छ भन्ने छैन अमेरिकन ठेकेदारले मात्रै काम पाउनुपर्छ भन्ने चा छैन यो प्रडक्टमा फल्ला देशले चाहिँ पाउँदैन भन्ने पनि छैन हेर्नुहोस् इभन चाइनाका कम्पनीहरूले पनि यो यो अनुदानमा चाहिँ आफ्नो माल सर्भिसेसहरू बेच्न सक्छ र यो जुन प्रोजेक्ट आइडेन्टिफाई गरेको छ हेर्नुहोस् यो प्रोजेक्ट जुन आइडेन्टिफाई गरेको छ त्यो प्रोजेक्ट आइडेन्टिफाई नेपाल सरकारले नै ने गरे भनेको हेर्नुहोस् बिजुलीको निम्ति ट्रान्समिसन लाइन तपाईँले कनेक्टिभिटीको निम्ति बाटोको कुरा यो सब नेपाल सरकारले गरेको छ र यो इन्टरनेसनल बताउनुहोस् किनभने मैले तपाईँलाई के प्रश्न सोधिरहेको छु भन्दाखेरि यो अनुमोदन गर्नुपर्छ कि पर्दैन त्यसलाई सबभन्दा पहिला सुरु पार्लियामेन्टमा प्रवेश गराउनुपर्छ र यदि रेक्टिफिकेसन फ्रम द पार्लियामेन्ट भनिसकेपछि यो बहस गर्ने ठाउँ चाहिँ संसद हो तपाईँ हाम्रो होइन जनतालाई हामीले बुझाउनु पर्छ जनताले कति बुझेको छ चा, छैन चा, जनतालाई पढाउनु पर्छ आज तपाईँ भन्नुहोस् न जब अडचालिस सालपछि पहिलो चाहिँ सरकार आयो सरकार आइसकेपछि विकासको काम यति भयो के त्यो बेला अरू टेलिभिजन थियो तपाईँले सबै क्षेत्रमा यसरी खुलापना आयो यति विकासका कामहरू भयो त्यो बेला त सबै विरोधको कुरा गऱ्यो नि आज यथार्थ के भयो त तपाईँलाई मैले तपाईँको सकिँदा अहिले म तपाईँलाई ब्याङ्कको सबै कुराहरू पनि धेरै चिज आएँ आज त्यही अनुसारले यो विकासको कुराहरू नेपाली नेपाली कङ्ग्रेसको संसदीय दलले आफ्नो प्रष्ट कुराएमसिसीको बारेमा भनिसकेको छ भने अहिले केन्द्रीय समितिको कार्य सम्पादन समितिले पनि आफ्नो कुरा प्रष्ट गरिसके अगाडि मेरो भनाइ के भने म एउटा सांसदको नाताले सांसदको नाताले जनप्रतिनिधिको नाताले बाहिर जनताले के भन्यो कसो भन्यो भन्दा पनि मेरो पनि दायित्व छ भनिसकेपछि यो संसदमा प्रवेश गर्नुपर्छ र संसदमा छलफल गर्नुपर्छ र अहिले अहिले के देखिरहेछ भने विभिन्न किसिमका मित्रहरूको कुरा बुझेको छैन होइन होइन अब हेर्नुहोस् प्रचण्डजीहरूको कुरा चाहिँ सबभन्दा पहिला सुरु यो एग्रिमेन्ट टु थाउजन्ड सिक्सटिनमा एग्रिमेन्ट गर्दाखेरि नेपाली कङ्ग्रेस र माओवादीको जोइन्ट गभर्मेन्ट थियो हेर्नुहोस् अब कृष्ण महाराय त्यो बेला फरेन मिनिस्टर हुनुहुन्थ्यो सबैजना थिसकेपछि दे अल ह्याभ द अप्लिकेसन किनभने उहाँहरूले गरेको चिज जोइन्टली त्यस कारणले मलाई थाहा छैन भन्नु मिल्दैन त्यस्तै गरिकन हिजो नेकपा एउटा पार्टी हुँदा त्यसमा खड्गोली पनि हुनुहुन्छ माधव कुमार नेपाल पनि ने हुनुहुन्छ प्रचण्ड पनि हुनुहुन्छ झलनाथ पनि हुनुहुन्छ उहाँहरूले यो एमसिसीको बारेमा कति अगाडि बढाऊ बढाइसक्नुभएको थियो अहिले छुट्टिने बित्तिकै यो ठिक छैन यो ठिक छैन त हुँदैन नि तिसीको बारेमा भने के भने इन्डिभिजुअल ओपिनियन मेरो इन्डिभिजुअल ओपिनियनको कुरा गर्ने होइन के हामीले अवस्था अनुसार के के चाहिँ इतिहासले बताएको छ एउटा कुरा सुन्नुहोस् न कुरा के हो भन्दा त्यस बेला पनि नेकपाको सरकार हुँदा केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओलीले त्यो प्रस्ताव ल्याउनुभयो ल्याइसकेपछि पार्टीभित्रै विवाद बनेर आयोग एउटा जाने गठन गो, भयो आयोगले पनि के रिपोर्ट गर्यो पार्टीभित्रै तपाईँको पार्टीभन्दा म एउटा कुरा होला हाम्रो पार्टीभित्रै त्यो आयोगले भन्यो कि यो संशोधन नगरिकन अगाडि बढ्न सकिँदैन भनेर पार्टीले निर्णय त्यसको परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले फरक मत राख्नुभयो नि नोट नोटिफिकेसन त लेख्नुभयो उहाँ पनि कमिटीको मेम्बर हुनुहुन्थ्यो एउटा देशको जिम्मेवारी परराष्ट्र मन्त्री भएको नाताले उहाँले अन्तर्राष्ट्रिय स्तरमा के छ त्यो एग्रिमेन्टमा के छ त्यो एग्रिमेन्टलाई कसरी चाहिँ उहाँहरू बसेको सरकारले चाहिँ कुन कुन स्टेजमा इम्प्लिमेन्टेसन गरिसकेको छ राष्ट्रिय हितको निम्ति के गर्नुपर्छ भन्ने कुराले उहाँ पनि त्यो कमिटीको लाँदाखेरि यो उसमा फरक मात्र राख्नुभएको थियो हेर्नु आज पनि तपाईँ हेर्नुहोस् यो एमसिसीको कुरा अर्थ मन्त्रालय नेताजी अर्थ मन्त्रालयको कुरा प्रतिवेदनको बारेमा त्यतिखेर मन्त्री थिएन अर्थमन्त्रीज्यू जनादन शर्माज्यूले पनि यो एमसिसीको बारेमा बोल्नु भएको छ पार्टीको कुरा अर्को छ भनेदेखि उहाँको इन्टरभ्यू अथवा स्टेटमेन्ट हिजो जुन हामीले मिडियामा पढाएको छौँ त्यो कुनै एमसिसीको विरोधको कुरा छैन तसर्थ म अघिदेखि यहाँ निवेदन के गरिरहेको छु भनेदेखि यो रेक्टिफिकेसन फ्रम द पार्लियामेन्ट भन्ने कुराले पार्लियामेन्टमा बहस गर्नुपर्छ अनि पार्लियामेन्टबाट चाहिँ रेक्टिफाइ भएन संशोधन भएन पनि भएन किन जनताको प्रतिनिधि त त्यहाँ छ नि हामी मिडियामा कराएर अथवा हामी सडकमा कराएर यो छ आफ्नो त्यो बेला आफ्नो आफ्नो भ्यूको कुरा हो आफ्नो आफ्नो तपाईँको पार्टीको दृष्टिकोणमा त्यसो हुनसक्छ होइन त्यहाँ तपाईँको पार्टी सभापतिको mm -hmm. दिमा उसमै जाने प, यो गर्नुपर्छ भन्ने प्रधानमन्त्रीजीको छ होला होला mm -hmm. होइन तर पनि उहाँलाई पनि mm अहिले अप्ठ्यारो परेकै -hmm. होला किन भन्दा अहिले पनि काङ्ग्रेसको सरकार यो गठबन्धनकै सरकार हो होइन सरकार गठबन्धनकै हो अब अहिले त हामीले त भनिदिइकिसकेका छौँ त ठिक छ यदि त्यसलाई पार्लियामेन्टमा लिने लिएर जाने पास गराउने र मानसिकता हो भने अब मिलेर गर्नुहोस् हामी जाने बाहिर निस्कन्छौँ हाम्रो नेताहरूले त बोलेकै छ होइन माधवपा नेपालको भनाइ के छ भने पारित भयो भने हामी सरकारमा रहँदैनौँ रहँदैनौँ तपाईँ सरकारमा किन नरहने एउटा कुरा नि सरकारमा रहँदैनौँ भन्दा पनि यो युएमसिसीको पक्षमा यदि जबरजस्त तरिकाले गठबन्धनको सहमति बने नबनेर अगाडि बढ्यो भने गठबन्धन टुट्छ भन्ने होइन प्रधानमन्त्रीले यदि सहमति जुटाउन सक्नु भएन गठबन्धनको बिचमा सा कुरा मिलेन भने प्रधानमन्त्री एक्लै संसदमा लिएर जानुभयो भने तपाईँहरू गठबन्धन फुटाउनुहुन्छ अब एक्लै ग उहाँले लिएर जाने त्यो एमसिसीको पा विषयमा बहसै गरेर गठबन्धनका लाई जाने बाइ बाइपास गरेर जानुभयो भने त त्यो त एमसिसी हाम्रो लागि त एमसिसी भन्दा पनि जाने हाम्रो आफ्नो इस्यु र रा राष्ट्रको लागि जाने हामीले सोच्नु पर्छ तपाईँहरूको लागि गठबन्धन ठुलो कुरा कि एमसिसी ठुलो कुरा आजको दिनमा देशको लागि होइन एउटा देशको लागि गठबन्धनलाई निरन्तरता दिने देशको लागि गठबन्धन देशको लागि बनाएको हो र देशकै ला लागि घातक बन्ने गठबन्धन बन्छ भने त्यो गठबन्धनमा बसिरहनु पर्ने कुनै जरुरी छैन त्यस कारणले अहिले एमसिसीको विषयमा राष्ट्रिय सहमति नबनिकन जुन धेरै बुँदाहरू छन् त्यो बुँदाको संशोधन अमेरिका गर्न नमानेसम्म संशोधन नगरी भनिसके नो एमसिसी भन्ने पनि हाम्रो दिमाग नारा ना त्यही जस्तै हामीले त एक गते जाने पुरा सतहत्तर जिल्लामा जाने विरोध सभा गर्ने भनेर हाम्रो मोर्चा सङ्गठनले गरिसक्यो होइन त्यसो भएको हुनाले तपाईँहरू सडकमा जाने सरकार बस्ने एमसिसीको विरुद्धमा सडकमा जान मिल्छ किन नमिल्ने पार्टीको होइन हाम्रो त मोर्चा सङ्गठन त जान मिल्यो नि जानै मिल्दैन भन्ने कुरा होइन नि सरकारमा हुने अनि राष्ट्रघात गर्ने अनि राष्ट्रघात निमित्त जाने जनताका भावनाहरूलाई नबुझ्ने त्यस्तो सरकारमा जानु बित्तिकै जे पनि गर्न पाइन्छ र त्यस कारणले मैले आ... तपाईँलाई मैले यति त तपाईँलाई के कुरा गरेँ भने के यी सडकमा जाने मूर्ख हुन् एउटा शब्द यहाँले प्रयोग गर्नुभयो राष्ट्रघात तपाईँहरूकै पुरानो नेता केपी ओलीले राष्ट्रघात कसले गर्यो भन्छ त्यहाँनिर

आफ्नै अहिले म कामरेडलाई के भन्छु भने आज राष्ट्रघातको कु कुरा यो एग्रिमेन्ट साइन गर्दाखेरि भएका कुराहरू यो एग्रिमेन्टलाई कार्यान्वयन गर्दाखेरि भएका कुराहरूलाई कसरी अगाडि बढिरहेको छ र यसमा भएका मिसअन्डरस्ट्यान्डिङहरूलाई

अरुण तेस्रोको कुरा आज तपाईँ कर्णाली अञ्चलको हुनुहुन्छ म तपाईँलाई भनिदिन्छु नाइन्टिन सिक्सटी टूमा मेरो पिताजीले सबभन्दा पहिला सुरु कर्णाली हाइड्रो पावर प्रोजेक्टको चाहिँ स्टडी गराउनु भएको थियो हेर्नुहोस् त्यो व्यवसायको दृष्टिकोणले गर्दाखेरि आज पनि कतिपय चित्र कतिपय कारणले कर्णालीमा जस्तो वर्ल्डको वान अफ द बेस्ट हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट हेर्नुहोस् चाहिँ इम्प्लिमेन्टेसन हुनु नसक्दाखेरि कर्णालीको विकास के भइरहेको छैन कर्णाली तपाईँले भने जस्तै त्यो त्यतिको म पनि त्यसको स्टडीकर्ता मान्छे तपाईँ म संविधान सभा सदस्य हुँदा मेरो प्रत्येक आवाज हाइड्रो पावरमा हुन्थ्यो जब यो देशमा हाइड्रो पावरको विकास गर्न सकिँदैन यो देशको ढुकुटीमा बलियो हुन सकिँदैन भन्ने मध्येको तपाईँकै जाने अर्थमन्त्री जाने के अरे रामशरण महतलाई पन्ध्र मिनट जाने रोस्टममा मैले प्रश्न गरेको हुँ उहाँले जवाब नेपाली जनताको क्राय शक्ति नै छैन भन्नुभयो मैले त्यो अध्ययन गरेको छु तर अहिले कडालीको अवस्था के छ हामीले सम्झौता गऱ्यौँ अहिले भारतको जिएमआर कम्पनीलाई सम्झौता गऱ्यौँ यसमा हामी सहमतै थियौँ त्यहाँ विरोध गर्ने केही शक्तिहरूलाई पनि हामीले साम्य बनाएरै त्यो सम्झौता होस् र कर्णालीको विकास अथवा जाने जलस्रोतको विकास होस् भन्ने हाम्रो चाहना थियो तर भारतले के गर्यो के गर्यो भारतले हामीले रोकेका छौँ त्यहाँ बनाउन त्यो कर्णालीलाई समातेर राख्ने काम हुन नदिने अहिले हर किसिमका बहाना गरेर जाने काम सुरुवात नगर्ने अनि त्यसलाई रोकेर त्यो सरकार चलाउनु ठिक छ केही कुरो सुन्नु मात्र त्यो जवाब पनि दिउँला अब कर्णालीको त्यो हाइड्रो पावर बनाउनलाई कारवाही गर्न पर्छ जिएमआरमाथि जिएमआरलाई अब त्यहाँबाट जाने उसको म्याच सकियो म्याच सकिएर पनि किन थामिरहेछ भन्दा भारतसँग यो त्यो जाने गर्ने क्षमता हामीसँग छैन क्षमता छैन अहिले त्यो जिएमआर कम्पनीले अहिलेसम्म त्यो हाइड्रो पावर निर्माण गर्न छिटो गरोस् भन्ने थियो हाम्रो त्यसका त्यो परिस्थितिको सिर्जना हुन सकेन त्यस कारणले यी यी विभिन्न कोणबाट अहिले नेपालका नागरिकहरू नेपालका बुद्धिजीवीहरू तर्सिन लागे यस्तै यस्तै कामले तर्सिरहेछन् त्यस्तै कारणले अब कुन कुन सम्झौता स सकारात्मक हुन्छन् हिजो अहिले पानीको कुरा उठिरहेकै छ होइन हिजो गण्डकीका कुरा पनि उठे त्यसबाट हामीलाई कति फाइदा भयो उहाँलाई उहाँलाई एउटा कुरा भन्छु म एउटै कुरा गर्दिनँ कर्णालीको केसमा भारतीय प्राइभेट कम्पनीले इम्प्लिमेन्टेसन गर्न कोसिस गरिरहेको छैन द फ्याक्ट अहिलेसम्म भएको छैन तर तपाईँकै पश्चिम क्षेत्रमा वेस्ट सेती चाइनिजले लियो अस्ट्रेलियनसँग अस्ट्रेलियनले लामो समयसम्म गरेको चिजलाई रेडिमेड प्रोजेक्टलाई चाइनिजले लियो उसले पनि अहिलेसम्म इम्प्लिमेन्टेसन गर्न सकेको छैन त्यस कारणले हेर्नु जब राष्ट्रियताको कुरा गर्छौँ भने हामी बिचमा बसेर सबैको कुरा गर्नुपर्छ एउटा ल म तपाईँलाई मैले कर्णालीको कुरा किन म आफू म आफू पहिला व्यवसाय हुँदाखेरि बस्दाखेरिको देखेको र विकास हुन नसकेको कुरालाई गर्छु र तपाईँ अहिले भन्नु भने अरुण थ्री कुरा पनि समयमा इम्प्लिमेन्टेसन नगर्दा रोक्छ पोलिटिकल लिडरहरू इन्भाइरोमेन्टले रोक्दिँदाखेरि ठुलो हुँदाखेरि के भएन त्यस कारणले यो एमसिसीको विषयमा विभिन्न व्यक्तिहरूको विभिन्न धारा छ तर हेर्नु तपाईँलाई राम्रोसँग थाहा होला एग्रिमेन्टको सिक्स पोइन्ट टूमा एमेन्डमेन्टको प्रावधानहरू छन् होइन सबै पक्ष मिलेर

नेपाल सरकार र अमेरिकन सरकारको चिठी आदान प्रदान भएको राम्रोसँग पढौँ अनि पब्लिकली बोलौँ त्यो कुरामा म एउटा निवेदन त्यो गर्न चाहन्छु र अर्को चिज कुनै पनि पब्लिकली त्यो सम्झौता यो विवादित बनेपछि शेरबहादुरजीले यही काम गर्न पर्यो त्यो सम्झौता पब्लिकमा पठाउनु पर्यो हो

पास गर्ने नगर्ने कुरा होइन पास गर्ने नगर्ने कुरा रेक्टिफिकेसन अनुमोदन गर्ने नगर्ने कुरा त अनुमोदन कुरा भनेको संसदको संसदमा यसको बहस हुनुपर्छ संसदमा तपाईँको प्रतिनिधि पनि छ जनताको प्रतिनिधिहरू सबै छौँ त्यहाँ बहस हुनुपर्छ हेर्नु त्यसमा तपाईँको पार्टी एकदमै संसदमा प्रवेश गराउनु तयार छैन हामीले प्रवेशै गराउनु पर्दैन नि सभामुख त मान्नु भएन नि त सभामुख हाम हामीले झन् चलाउने सभामुख हो र सरकारले चलाउने अथवा जाने त्यो नेकपा माओवादी केन्द्रले चलाउने होला सरकारले चलाउने होला त्यो अहिले नेकपा माओवादी केन्द्रको पनि त भयो सभामुख त होइन त सभामुखले पनि त्यो कुनै किसिमको त्यो परिस्थिति नआइकन उसले किन नगरे होला के कारणले नगरे होला केही कुरा जाने सभामुखका पनि रिजर्भेसन होलान् होइन भने बाहिर जे भएको बा, छ त्यो कुरा जाने जसले जे भनिएको छ त्यो हिसाबले पनि जान संसदमा जाने कति कुरा हुन्छन् कति कुरा रोक्ने त संसद नियमभरिले दिएको छ सभामुखलाई रोक्ने नियम अब म एउटा कुरा एउटा उहाँलाई म जानकारी के गराउँछु भने अस्ति पच्चिस गते संसद प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समन्वय समितिमा त्यसको सभापति हुनुहुन्छ एमालेकै निरौलाजी त्यसमा हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी पनि हुनुहुन्छ त्यहाँ चाहिँ भीम भीमरावलजी पनि हुनुहुन्छ त्यही तपाईँको पश्चिमतिरको चाहिँ एमालेको नेता हाम्रो के अरे डक्टर दिपक प्रकाश भट्ट पनि हुनुहुन्छ हाम्रो अरू तपाईँकै पार्टीको नेता पुष्पा कर्णहरू पनि हुनुहुन्छ सबैजना भएको ठाउँमा यो एमसिसीको बारेमा प्रवेश गरेर हामी त्यहाँ छलफल भयो सबैले आफ्ना भ्यूहरू बतायो त्यहाँ हेर्नु र आफ्नो आफ्नो कुराहरू भयो कसैले जन्म शर्मा जानुपर्छ कसैले यो भिन्दै छुट्टै मिटिङ गर्नुपर्छ भने सबैले बोल्नु बोल्नुभएको छ त्यो खाले प्रवेश संसदभित्रको मिनी पार्लियामेन्ट हेर्नु एउटा समितिमा प्रवेश गरिसकेको छ र आफ्ना आफ्ना भ्यूहरू संसदभित्र भइसकेको छ हेर्नु त्यो तपाईँले हेर्नुभयो भने उहाँकै टिभीमा पनि होला तपाईँको पत्र पत्रिकाहरूमा पनि होला यसमा चाहिँ के कस्तो छ कसरी गर्ने भन्ने कुराहरू भएको छ त्यहाँदेखि यी कुराहरूलाई चाहिँ अब कसरी चाहिँ एमिकेबल्ली भन्छौँ हामी के कसरी चाहिँ यसलाई चाहिँ एउटा नयाँ तरिकाबाट सहमतिबाट सहमतिमा जाने दुईवटा सम्झौता गऱ्यौँ हामीले हो पहिलो सम्झौता मैले भने त्यसमा कुनै त्यति नकारात्मक अवस्था छैन दोस्रो सम्झौतामा धेरै कुराहरू ओभरल्याप भएर आएका छन् र तेस्रो कुरा अघि उहाँले कुरा उठाउनु उठाउनुभयो अमेरिकन सरकारले अथवा जाने एमसिसीको जाने त्यो हेड क्वार्टरले चिठी लेख्यो चिठी लेखिया छ चिठी पनि मैले हेरे सुनिएको छु होइन हेरे त छैन सुनिया छु अब चिठी लेख्ने कुरा एउटा कुरा होला सम्झौता गर्ने कुरा त अर्को होला नि त्यो चिठी लागु हुन्छ कि सम्झौता लागु हुन्छ ल ठिक छ होइन भन्ला छैन भन्ला चिठीमा त्यो चिठी त्यो सम्झौताभित्र कि त्यो चिठी पनि त्यो सम्झौताभित्र हाल्नु पऱ्यो होइन भनेर अमेरिकाले त्यो जुन लेखेको चिठी त्यो सम्झौताभित्र हाल्नु पऱ्यो होइन भने सम्झौता एक गर्ने चिठीहरूको पठाएका भरमा जाने त्यो काम त झन् चल्दैन त्यस कारणले यसमा पब्लिकली शङ्खास्पद छ शङ्कास्पद छ र हामी जुन किसिमको भूपरिवेश राष्ट्र हौ त्यो हिसाबले हामीले सोच्नु पर्छ र यसमा त्यो गर्दा राष्ट्रिय सहमति जुटाउन जरुरी छ एउटा कुरा दोस्रो कुरा अमेरिकाले मान्छ मान्दैन मान्दैन भन्छ मान भने हामी लिँदैनौँ त्यो त फिर्ता हो एउटा कुरा सुन्नु न यी कुरा संशोधन गर्नुपर्छ भनेर हामीले भनिसकेपछि मान्दैन माने मान नमाने गीच भन्छ भने त्यस माने मान यो भनेमाने गिचको कुराहरू म तपाईँलाई भन्छु आज तपाईँ एउटा इन्स्टिट्युसन चलाउनुहुन्छ तपाईँको कोहीसँग एउटा एग्रिमेन्ट भयो चाहे प्रोग्राम कन्डक्ट गर्न अथवा तपाईँको एडभर्टाइजिङ कम्पनी कसैसँग एउटा एग्रिमेन्ट भयो त्यो पछि तपाईँको र त्यो कम्पनीको कुनै डिफ्रेन्सेस भएको कुराहरूमा चिठीको रेस्पोन्डेन्स भयो भने जो त्यो चिठीहरू पार्ट अफ द एग्रिमेन्ट भयो कि भएन भन्नुहोस् त्यही कारण चिठी त्यही सन्दर्भमा त्यही एग्रिमेन्टमा लेखेको चिज चाहिँ इन्स्टिट्युसन र एउटा मन्त्रालय अथवा चाहिँ सरकारले लेखेको चिजलाई चाहिँ त्यो शङ्कास्पत्र हेर्ने कुरा त भएन नि हेर्नु अर्को कुरा के छ भने सबभन्दा ठुलो हामीले हेर्ने कुरा भने जनता हो जनताको निम्ति विकासको कुरा होस् हेर्नुहोस् बिहारआईको एघारवटा कि तेह्रवटा एग्रिमेन्ट हो हामी कहाँ चाइना गभर्मेन्टको भन्नुभयो चाइना गभर्मेन्टको ग्रान्डको एग्रिमेन्ट छ चाइनिज एक्सपोर्ट इम्पोर्ट ब्याङ्कको ए के अरे लोनको एग्रिमेन्ट छ गभर्मेन्ट अफ इन्डियाको ग्रान्टको एग्रिमेन्ट छ गभर्मेन्ट अफ इन्डियाको एक्सपोर्ट इम्पोर्ट ब्याङ्कको एग्रिमेन्ट छ युरोपियन ब्याङ्कको एग्रिमेन्ट छ वर्ल्ड ब्याङ्कको एग्रिमेन्ट छ एडिपीको एग्रिमेन्ट छ हेर्नुहोस् सबैका आफ्ना आफ्ना गाइडलाइनहरू छन् हेर्नु हेर्नु सबैका आफ्ना आफ्ना गाइडलाइनहरू छ होइन यो गाइडलाइनलाई जो पनि आज भन्नुहोस् त हाम्रो नेकपाको त्यस बखतको अर्थमन्त्री युवराज खतिवडाजी इकोनोमिक एक्सपर्ट भनेर नेकपाले उहाँलाई अर्थमन्त्री बनाएको उहाँले के कस्तो हुन्छ भनेर व्याख्या त गरिरहनु भएको छ नि यो एग्रिमेन्टको बारेमा कस्तो चिजहरू हुन्छ इन्टरनेसनल एग्रिमेन्ट चाहे अहिले उहाँले हाम्रो डक्टर महतको कुरा गर्नुभयो सबैको कुरा गर्नु सबैले एक्सपटिजहरूको कुरा भनिसकेपछि सबैजना बसेर खालि आक्रोश भएर जनतालाई आक्रोश बनाएर जनतामा यो कुरामा बोल्नु सक्छ भन्नुभन्दा पनि अन्त जनतालाई केन्द्रबिन्दुमा लाएर देशको स्वाभिमान र स्वामित्व कसरी बचाएर एउटा कुरा सुन्नुहोस् जनतालाई कुनै पार्टीले उठाएको छैन है उठाएको थिएन अहिले कोही पार्टी मिसिएका होलान् जनता सडकमा जाँदाखेरि त्यो कुनै नभए नेपाली काङ्ग्रेसका जन जनताले झन् उठाएका थिए न एमाले उठाएको थियो न माओवादीले उठाएको थियो सो स्फूर्त रूपमा एमसिसीको विषयमा जनता र यो देशका बुद्धिजीवीहरू सडकमा गए हो यो कुरा साँचो हो कि अहिले कोही मिसिएका छन् अहिले तपाईँले भने शब्दमा म मन्जुर छु अहिले कोही मान्छे अहिले झन् कुनै पार्टी अहिले एमसिसीका सडकमा जानेहरूलाई सपोर्ट गरेका होलान् सुरु सुरुदेखि एमसिसीको विरुद्ध पक्ष विरुद्धमा लाग्ने जनतालाई कोही कुन पार्टीले उठाएको थियो कसैले पनि उठाए त्यसमा आज हामी एउटा निष्कर्ष यहाँहरू दुबैलाई मेरो आग्रह छ जस्तो हाम्रो देशमा राजदूत नियुक्तिमा छ नि चलखेल हुन्छ आर्थिक रूपमा अहिलेसम्म भागभण्डामा देशको रादूत किन नियुक्ति भइरहेछ आज पाँच दलीय गठबन्धनको सरकार छ खोइ त राजदूत नियुक्त भएको यसमा उहाँको मेरो डिफ्रेन्सेस पनि केही हुने छैन हेर्नुहोस् नेपालमा के, नेपाल के भयो भनेदेखि सधैँ राजदूतलाई कार्य गर्ने भन्दाखेरि पनि रिवार्ड गर्ने हेर्नुहोस् रिवार्ड गर्ने प्रचलन भयो हजुर र मान्छेहरूलाई अल्टरनेटिभली एउटा रिटायरमेन्ट होम जस्तो उमेर सिद्धिसकेपछि यसलाई आराम गरेर खानुहोस् बस्नुहोस् भनेर पठाउने गयो होइन कतिपय चिजहरूमा एउटा एक्टिभ मान्छे जानुपर्ने ठाउँमा पनि अस्सी वर्षको बुढाहरू पनि पठाइदिएको देखियो होइन क्रियाशील हुनु होइन तपाईँलाई सुन्नुहोस् न यो भाग तपाईँलाई यो टेक्निकल म राजदूत यो सम्बन्धीमा मैले धेरै स्टडी गरेको हुनाले म के भन्छु भनेदेखि एउटा निर्देशिका केपिवली प्रधानमन्त्री हुनुभएको होला उहाँको सरकारले एउटा निर्देशिका बनायो त्यो निर्देशिका कार्यान्वयन आफैले गर्न सकेन आफैले गर्न सकेन र आफूले चाहिँ नियुक्ति गर्दाखेरि पनि निर्देशिकामा भएका बुदाहरू गर्न सकेन र त्यसमा निर्देशिकामा एउटा अचम्मको एउटा कन्डिसन के राखिदियो भनेदेखि राजनीति नियुक्ति गर्दाखेरि चाहिँ मिनिमम ग्रेजुएट भएको पास हुनुपर्छ नियुक्ति गर्दाखेरि त्यो पनि गर्न सकेन अनि मैले के भने जुन देशमा परराष्ट्र मन्त्रीहरू चाहिँ ग्रेजुएट हुँदैन त्यो राजनीतिक नियुक्तिको हिसाबले कुरा हुन्छ भनेदेखि एम्बेसेडर गर्दाखेरि चाहिँ तपाईँहरूलाई किन चाहिँ चाहियो तपाईँहरू एक्सपिरियन्सको कुरा गर्नुहोस् ज्ञानको कुरा गर्नुहोस् यस्ता चिज तपाईँहरू हुन नसक्ने कन्डिसनहरू नगर्नुहोस् भन्दाखेरि उहाँहरूले एउटा गर्नु त्यसमा चाहिँ त्यही निर्देशिकाले गर्दाखेरि चाहिँ अदालतले पनि पाउँदैन भनेर भनिदियो उहाँहरूलाई थाहा छ त्यो मान्छे कति किनभनेदेखि मलाई होइन कि बुर्जुवा स्टडीमा हामी जाँदैनौँ भनेर कम्युनिस्टहरूले भएका सर्टिफिकेट पनि च्यातेको छ हेर्नुहोस् किनभनेदेखि हामी यो बुर्जुवा स्टडीमा हाम्रो स्टडीमा जानुपर्छ हामीले चाहिँ उ गर्नुपर्छ हेर्नुहोस् हजारौँ हजारौँ व्यक्तिहरू चाहिँ माओवादीको आन्दोलनमा लागे उनीहरू कतिले पढाइ छोडेको छ त्यो खानदेखि के तिनीहरूमा केपेबल मान्छे छैन भन्ने त हुँदैन नि ग्रेजुएटी मान्छे मात्रै केपेबल हुन्छ भन्ने त हुँदैन एक अर्को चिज त्यो एग्रिमेन्टमा के थियो भने फिफ्टी पर्सेन्ट चाहिँ क्यारियर डिप्लोमेट कर्मचारीहरू राख्ने र फिफ्टी पर्सेन्ट पोलिटिकल एपोइन्टी राख्ने भन्ने कुरा थियो थिएन एपोइन्टमेन्ट गर्दाखेरि त्यो ब्यालेन्स भएन हेर्नु कोही बोलेन अहिलेको केसमा पनि पोलिटिकल एपोइन्ट तिनजनाको चाहिँ नाम भयो बाँकी राद के भएछ भने बिसवटा देशमा राज भनिसकेपछि यो के भनेदेखि अघि उहाँहरूले भन्नुभएको जस्तै कुरामा कुटनीतिक क्षेत्रमा कसरी अगाडि जानुपर्छ हेर्नुहोस् मुख्य कुटनीति आजको दिनमा हामीले कुनै पञ्चायतको टाइमको जस्तो सिद्धान्त सिद्धान्त कुटनीतिको कुरा होइन आज त आर्थिक विकासको निम्ति आर्थिक कुटनीतिको निम्ति चाहिने कुरामा चाहिँ हुन सकेन हेर्नुहोस् अब यो कुरामा उहाँहरू चाहिँ यो कुरामा मेरो माधवमा राजनीतिक होइन राजनीतिक नियुक्ति होइन राजनीतिक नियुक्ति हुनुभन्दा अगाडि सबभन्दा पहिला मैले देखेको चाहिँ मापदण्ड र निर्देशिका चाहिँ प्रष्ट हुनु पर्यो होइन मापदण्ड र निर्देशिका प्रष्ट भइसकेपछि यथाशीघ्र राजनीति नियुक्ति मतलब क्यारियर डिप्लोम्याट्सहरू जति हुने हो क्यारियर डिप्लोम्याट्सहरूलाई गर्नु पर्यो र राजनीति नियुक्ति भनेको सक्षम व्यक्तिहरू जस्तो अहिले तिनवटा व्यक्तिहरू गएकोमा कसैको भनाइ छैन सक्षम व्यक्तिहरू नै छ तर खालि के भनेदेखि पुरानै पटक पटक कति हुन्छ जस्तो भागवन्डा किन हुन्छ राजूत जस्तो मैले दिवीमाणिजीसँग प्रश्न गरेँ तपाईँसँग गर्छु म किन भागवण्डा भइरहन्छ राजदूत एउटा कुरा के हो भन्दाखेरि राजनीतिमा गठबन्धन भइसकेपछि को कोलाई भन्ने त्यो सरकारका योम मान्छ मैले सुन्नुहोस् न त्यो भागभन्डा मात्रै तपाईँले कुरा सक्षम मान्छेको कुरा म पछि ल्याउँदैछु भागभन्डाको कुरामा जाने झन् जुन किसिमको गठबन्धन भयो भने स्वाभाविक रूपले त्यो कुरा उठ्छ नै त्यो त्यसमा कुनै किसिमको त्यो अर्थले राख्नु पर्दैन दोस्रो कुरा कुनै पनि राजनीतिक नियुक्ति गर्दा राजनीतिक नियुक्ति गर्ने भन्ने कुरा त के हो त सरकारले गर्ने भन्ने कुरा के हो त भन्दा दक्षको कुरा गर्ने

न त्यो अलिअलि त्यो पनि सुन्नमा आउँछ तर त्यस कारणले देश निर्माण गर्ने हो भने एउटा कुरा म तपाईँलाई ए एउटा एउटा प्रश्न गर्छु कि देश निर्माण गर्ने हो भने देशको निमित्त चाहिने चिज के हो यो कुरामा मैले अघि अघि नै भने मैले करिब करिब चार छ महिना स्टडी गरेर देश म म अलिकति विकसित देशहरू पनि घुमेर आएँ पाँच सातवटा अमेरिका म एक महिना अध्ययन गरेर आएँ होइन चाइना गएँ म यस्ता देशहरूमा गएँ र भुटान पनि गएँ र देश निर्माण गर्नलाई राजनीतिक महत्त्वपूर्ण कुरा राजनीति नै हो राजनीतिक नेतृत्व बोल्ड बन्न पऱ्यो कता हुन्छ के हुन्छ भन्ने कुरा गर्नु हुँदैन एकछिन तपाईँको कुरा सुन्नु न हो यो मैले जहिले पनि त्यो त्यो कुरा के गर्न चाहन्छु भने जस्तै नेपाल गरिब छ गरिबी निवारण गर्नका निमित्त विदेशबाट गरिब छ भनेर पैसा माग्नलाई मात्रै हामीले दाउ दाउ राख्ने त्यस कारणले गरिबी निवारण यही बजेटमा

सुन्स अब, अब मेरो अमरजी तपाईँलाई म जाँदा एउटा प्रश्न सोध्न चाहन्छु यो निलो प्लेटमा पनि किन चलखेल हुन्छ आर्थिक रूपमा उद्योग लिन्छन् तपाईँले भन्नुभएको तपाईँले अहिले भन्नु व्याख्या त गर्नु गर्नुपऱ्यो जनताले कसरी बुझ्नु तपाईँको मेरो बस मात्रै त होइन जनताले छ नि जनताले बुझ्नु पर्यो जनताको अगाडि बसेपछि यो कस्तो भने अवैधानिक चाहिँ कन्सुल जनरलहरू होइन विदेशबाट यहाँ एपोइन्ट गरेका कन्सुल जनरलहरूलाई चाहिँ साना प्रधान चाहिँ परराष्ट्र मन्त्री हुने बेला प्लेट दिने भनेर पास गरेको छ यो पनि प्रकारले चोत चल्दै गइसकेपछि प्रदीप ग्वालीजी चाहिँ परराष्ट्र मन्त्री हुनुभएको बेलामा त्यो निलो नम्बर प्लेट सस्पेन्स भइदियो सस्पेन्स भयो त तर नारायण किन भएन सस्पेन्स किन भयो भनेदेखि सबभन्दा पहिला सुरु निलो प्लेट नम्बर गाडी चढेर हिँडेर त्यो गाडीको दुरुपयोगको नैलो नम्बर प्लेटको एक हेर्नु सबभन्दा पहिला सुरु अर्को चिज नेपालमा रहेका विभिन्न देशका चाहिँ कन्सुल जनरलहरूले चाहिँ निलो नम्बर प्लेट पाउने र नेपालको विदेशमा भएको कन्सुल जेनरलहरूले चाहिँ निलो प्लेट पाउने नभए ऋषि प्रोगोल त हुनु पऱ्यो नि अर्को चिज नेपालमा कुनै ठाउँमा एक्सेस काहीँ जानु छ भने सांसदहरूको निम्ति त एउटा पास चाहिँ निष्पेछ नम्बर प्लेट मन्त्रीलाई मात्रै छ नि विदेशी नियोगका रेल डिप्लोम्याट्सहरूको निम्ति नि नम्बर प्लेट दिँदैछ त्यसमा तर मन्त्रीहरूको निम्ति पनि स्पेसल पास छ आफ्नै नर्मल गाडी चढ्छन् एभए के अरे नम्बर प्लेट छ तर सांसदहरूको नर्मल गाडी छ तपाईँको अरूहरूको चाहिँ नर्मल छ भनिसकेपछि यो विभिन्न पेसा व्यवसायमा रहनुभएको पेसाहरूको निम्ति चाहिँ यो निलो प्लेट दिनुपर्ने औचित्य के हो त तपाईँ भन्नुहोस् न ठिकै बेठिक छ बेठिक त्यसमा के मैले बेठिक भएकै कारणले मेरो समितिमा अन्तर्राष्ट्रिय समन्वय समितिमा यो छलफल भइरहेको छ दिनु मिल्दैन मैले मिल्दैन कुनै पनि हालतमा दिनु मिल्दैन त्यो मात्र होइन कि हाम्रो अब त्यहाँनिर के अरे यो के अरे महावाणिज्य दूतहरू र वाणिज्य दूतहरू जति बाहिरबाट यहाँ आउँदा अनुमोदन गर्छन् अनुमोदन गर्ने बेलामा पनि सबै चिज भेना कन्भेन्सनले हेरेको अनुसार भेना कन्भेन्सनले गरेको अझ यहाँ हेर्नुहोस् लाइक कन्भेन्सन हेरिकन अनुमोदन दिनुपर्छ हेर्नुहोस् यहाँ कस्तो छ नैतिक उच्च भएका व्यक्तिलाई दिन्छ भन्ने छ एक दोस्रो राजनीति पार्टीको सदस्यहरूलाई दिनु मिल्दैन भन्ने छ अथवा जो मान्छेहरू चाहिँ कन्सुल जन्नुपर्छ राजनीति पार्टीको सदस्य हुनुहुँदैन भन्ने छ नम्बर तिन संसारमा नभएको चलनहरूमा पूर्व कर्मचारीहरू पूर्व राजनीति गरेका मान्छेहरू कहीँ पनि छैन भने यहाँ पूर्व मन्त्रीहरू पूर्व सांसदहरू सबैले समेत दिएको मेरो भनाइ के भने एउटा राम्रो मापदण्ड भनेर अन्तर्राष्ट्रिय प्र्याक्टिस सात कन्ट्रिजमा के प्र्याक्टिस छ तपाईँको बिम्स्टेकमा के प्र्याक्टिस छ सबै एउटा देशमा <देखों> कहाँ के गरेको छ भन्नु त हुँदैन आज तपाईँको हेर्नुहोस् हामी कहाँ चौवन्नवटा देशको चौवन्नवटा देशको चाहिँ हाम्रो के अरे महावाणिज्य दुधहरू र वाणिज्य दुधहरू चाहिँ नेपालमा भएको चाहिँ तपाईँको अनुमोदन नेपाल सरकारले चाहिँ रेक्टिफाई गरेर अनुमोदन दिएको चाहिँ देखिन्छ भने यो सबैसँगको हाम्रो औचित्य के हो त्यसो भए यो औचित्यको बारेमा तपाईँले पार्टीभित्र छलफल गर्नुहोस् है निलो प्लेट दिनुहुन्न एउटा एउटा कुरा के हो भन्नुहुन्छ भने ढाक व्याख्या नगरे एकछिन सुन्नुहोस् न निलो प्लेट अघि उहाँले भने जस्तै हो कुरा के हो भने निलो प्लेटको औचित्य के हो निलो प्लेटको पहिचान त हो नि प्लेटको अर्थ भनेको सरकारी गाडी कुन, कुन, कुन न न तो तो हो प्राइभेट कुन हो अथवा पब्लिक गाडी कुन हो भन्ने न होला नि यो प्लेटको औचित्य त यत्ति होला योभन्दा त बढी छैन त्यस कारणले अब डिप्लोपमेन्टहरूको लागि जाने को हो डिभ्लोपमेन्ट होइन त्यसको पहिचान गर्नका लागि दिया प्लेट हो नि त यो यो दुरुपयोग गर्ने एउटा व्यापारीलाई प्लेट दिने एउटा जाने कुनै व्यक्तिलाई दिने म सांसद हटिसकेपछि त मलाई अब जाने त्यो सरकारी प्लेट पाइन्छ म त पब्लिक प्लेटमा जानु पऱ्यो नि रातो प्लेटमा जानु पऱ्यो नि मेरो निधि छ रातो प्लेटमा जानु पऱ्यो नि सरकार जानु पऱ्यो त्यस फेरि बस बस्नु आगामी दिनमा यू सो मच यू थ्याङ्क्यु यहाँहरू तपाईँलाई धेरै धन्यवाद नमस्कार